हेलो अनि नमस्ते 1 मिनट सिरिजको डे 10 मा स्वागत छ तपाईहरुलाई। हामी डे 10 मा आज या यु योहरु जस्तो हाफ लेटर यानी कि या यु को अगाडि स्या प्या क्या यस्ता हाफ लेटरहरु बनाउन सिक्ने छौं है त। सो तपाईले सबैभन्दा पहिला चाहिँ याद गर्नुपर्ने कुराहरु ई साउन्ड आउने अक्षर र या यु यो हरु लेख्न जान्नु पर्छ है त। सो ई साउन्ड आउने अक्षरहरु साबाट सी आउँछ हैन, यो सी भयो, कबाट आउने की भयो, यस्ता ई साउन्डहरु अक्षरहरु याद गर्नु पर्यो। र या यु यो भनेको चाहिँ यो भनेको या भयो, यो याद गर्नु पर्यो, यो यु याद गर्नु पर्यो अनि यो भन्ने कुरा यो भयो, यु भयो, या भयो है, यिनी कुरा याद गर्नुपर्छ मेन चाहिँ यो गर्दाखेरि। अब हामी जहिले पनि सी मा अथवा ई साउन्ड आउने अक्षरमा यिनै तीनटा युज गरेर हाफ लेटर यानी कि स्या प्या जस्ता अक्षरहरु बनाउँछौं। जस्तै कि सुरुमा स्या बनाउँदाखेरि सी युज गरेर या झुन्डायौं भने यो स्या हुन्छ है। अब यसैमै सी मै यु झुन्डायौं भने चाहिँ स्यु हुन्छ है। यसरी स्यु हुन्छ के। यसरी हामीले ई साउन्ड आउने अक्षरमा या यु यो झुन्डाएर गरिन्छ, स्या स्यु सो बनाइन्छ। जस्तै अर्को पनि हेरौं, यहाँनिर मैले के दिएको छु क्याको हेरौं है त। अब क्याको भनेको कबाट आउने की साउन्ड आउँछ है, उच्चारण की आउँछ। कीमा हामीले के झुन्डाउने भयौं त, अब यो झुन्डाम है, कीमा यो झुन्डायो भने आदि क र क्यो हुन्छ है। यो तल झुन्डे पनि पछाडी यहाँ चाहिँ ठुलो हुन्छ, अगाडिको यो की को क आधा क हुन्छ। जस्तै अर्को अझ एउटा हेरौं, जिउको हेरौं है त। सी लाई जी अनि यु जिउ। धन्यवाद।